Hello everyone. First and foremost, I would like to thank Department of Physics, Namchi Government College to provide this platform to make this video on a topic K plus law and two theorems of moment of inertia provided by our Dr. C.P. Khatioda sir. And my name is Anupam Khatioda, roll number 19NS0064, and my topic is K plus law and two theorems of moment of inertia. Now, let's first look at K plus law. K plus law चाहिँ हामीलाई जर्मन एस्ट्रोनोमर जोन्स केप्लरले दिएको र उसँग डेनिस एस्ट्रोनोमर टाइको ब्राहे पनि थियो। फर्स्ट एन्ड सेकेन्ड ल चाहिँ उसले 1609 मा दियो र थर्ड ल चाहिँ हामीलाई 1618 मा दिएको थियो। त के प्लस लको मेन एप्लिकेसन चाहिँ के छ भने उसले चाहिँ हामीलाई उयसको प्लानेटको मोसन चाहिँ डिस्क्राइब गर्नुमा हेल्प गरेको छ। प्लानेटको मोसन चाहिँ उसले डिस्क्राइब गरेको छ अराउन्ड द सन। हामीले के प्लस फर्स्टलाई हेर्यो भने चाहिँ त्यसको स्टेटमेन्ट चाहिँ के छ भन्दाखेरि अल प्लानेट्स रिभल्भ अराउन्ड द सन इन एन क्लोज इलिप्टिकल अर्बिट एन्ड सन इज एट वान फोकस। हामीलाई थाहा छ इलिप्सको दुईटा फोकस हुन्छ र यो फर्स्टमा चाहिँ त्यो टाइमको भ्यू अनुसार चाहिँ पुरा एगेन्स्टमा थियो। त्यो टाइम चाहिँ मान्छेले सोच्थ्यो सन चाहिँ सेन्टरमा हुन्छ अन्त प्लानेट चाहिँ त्यसको वरिपरि चाहिँ सर्कुलर मोसनमा रोटेट गर्छ भनेर। तर उसले चाहिँ त्यस्तो भनेन, उसले चाहिँ भने इलिप्टिकल अर्बिटमा रोटेट गर्छ भनेर। अब हामीले फर्स्टमा के प्लस फर्स्टलाई हेर्दाखेरि यो डिस्टेन्सलाई भन्छ हामीले सेमी मेजर एक्सिस, यसलाई भन्छ हामीले ए दियौँ सेमी मेजर एक्सिस, यसलाई भन्छ यो डिस्टेन्सलाई भन्छ सेमी माइनर एक्सिस। ए भनेको सेमी मेजर एक्सिस, यो बी दियौँ सेमी माइनर एक्सिस, सेमी माइनर एक्सिस, सेमी मेजर एक्सिस एन्ड सेमी माइनर एक्सिस। प्लिज फर्स्ट एज्युम गर्नु कि सन चाहिँ यहाँनिर छ, सन अन्त यो डिस्टेन्सलाई हामीले दियौँ एई। सनलाई हामीले जति पनि एज्युम गर्नु सक्छ, यता पनि एज्युम गर्नु सक्छ, यता पनि एज्युम गर्नु सक्छ। यो डिस्टेन्स छ एई। यहाँदेखि हामीले दुईटा कन्डिसन हेर्नु सक्छ। जब चाहिँ प्लानेट फार्देस्ट पोसिबल डिस्टेन्स फ्रम द सन एन्ड क्लोजेस्ट पोसिबल डिस्टेन्स फ्रम द सन हेर्नु सक्छ। फर्स्टमा हामीले हेर्यो भने क्लोजेस्ट पोसिबल डिस्टेन्स व्हेन प्लानेट इज क्लोजेस्ट टु द सन। क्लोजेस्ट कतिखेर कहाँनिर हुन्छ भन्दाखेरि यहाँनिर सन छ भने प्लानेट यहाँनिर यो पोइन्टमा हुँदाखेरि हुन्छ, यो यहाँनिर हुँदाखेरि चाहिँ क्लोजेस्ट डिस्टेन्स हुन्छ। त्यतिखेर चाहिँ सन र प्लानेटको डिस्टेन्स चाहिँ कति हुन्छ भन्दाखेरि सन र प्लानेटको डिस्टेन्सलाई हामीले आर दियो भने आर इक्वल्स टु यो डल्लै डिस्टेन्स ए छ, ए माइनस यो सब्ट्र्याक्ट गऱ्यो भने यो डिस्टेन्स आउँछ सन र प्लानेटको बिचको ए माइनस ए आर इक्वल्स टु ए कमन लियो भने 1 माइनस ई। र यो कन्डिसनलाई चाहिँ हामीले भन्छ जब चाहिँ सन चाहिँ क्लोजेस्ट टु दि प्लानेट हुन्छ, वेन प्लानेट इज क्लोजेस्ट टु दि सन हुन्छ, यो कन्डिसनलाई भन्छ हामीले पेरिफिलियन। दिस कन्डिसन इज कल्ड पेरिफिलियन, PERIPHELION, पेरिफिलियन। र अर्को कन्डिसन वेन सन इज फार्देस्ट, वेन प्लानेट इज फार्देस्ट। प्लानेट फार्देस्ट कहाँनिर हुन्छ भन्दाखेरि यहाँनिर सन छ, यो यहाँतिर हुनसक्छ फार्देस्ट डिस्टेन्स। यहाँ चाहिँ कति हुन्छ भन्दाखेरि आर छ सन र प्लानेटको डिस्टेन्स, आर इक्वल्स टु
यो डल्लै डिस्टेन्स ए छ, यो डल्लै डिस्टेन्स ए छ, सेमी मेजर एक्सिस प्लस एई, ए प्लस एई आर इक्वल्स टू हामीले ए कमन लियो भने 1 प्लस एई र यो कन्डिसनलाई भन्छ हामीले एपिलियन। दिस कन्डिसन इज कल्ड एपिलियन, APHELION। यहाँनिर ई छ, ईलाई चाहिँ हामीले भन्छ इसेन्ट्रिसिटी, ई इक्वल्स टू इसेन्ट्रिसिटी, ECENTRICITY इसेन्ट्रिसिटी। ई को चाहिँ फङ्सन के छ भने ईले चाहिँ हामीलाई चाहिँ यो इलिप्स चाहिँ सर्कलदेखि कति डाइभर्ट भयो, कति इलिप्टिकल प्रोपर्टी देखायो, त्यो चाहिँ हामीलाई ईले दिन्छ। दिस इज अल अबाउट के प्लस फर्स्ट ल। नाउ के प्लस सेकेन्ड ल। के प्लस सेकेन्ड लको स्टेटमेन्ट के छ भने a planet sweeps equal area in equal amount of time, इक्वल एरिया इन इक्वल एमाउन्ट अफ टाइम। अब हामीले एज्युम गर्यो फर्स्टमा यहाँ भन्छ सनबाट फर्स्टमा प्लानेटले वेन इट इज प्लानेट चाहिँ सनको सबैभन्दा सर्टेस्ट डिस्टेन्समा हुँदाखेरि यो एरिया कभर गर्यो भने यो एरिया कभर गरे अरे एउटा टाइम डिटीमा कभर गरे अरे। अब यो प्लानेट फार्देस्ट डिस्टेन्स हुँदाखेरि यतापट्टि हुँदाखेरि पनि सेम एरिया नै कभर गर्नुपर्छ भनेपछि यो एरिया हामीले यहाँदेखि के बुझ्न सक्छ भने प्लानेट पनि जहिले सनको अर्बिटमा एउटै स्पिडले रिभल्भ गर्दैन, किनभने यहाँनिर यत्रो ठुलो डिस्टेन्स कभर गर्यो, यति एरियाको यत्रो ठुलो डिस्टेन्स कभर गर्दाखेरि यति एरिया कभर भयो भनेपछि यता पनि सेम एरिया कभर हुनुपर्छ। तर यताको जस्तै ठुलो डिस्टेन्स कभर गर्यो भने त यता एरिया बेसी ठुलो हुन्छ फेरि, त्यही कारण चाहिँ यता वेन प्लानेट इज फार्देस्ट त्यतिखेर चाहिँ स्लो रिभल्भ गर्छ एराउन्ड दि सन। यो यहाँदेखि हामीले यो बुझ्न सक्छ। अब यसको स्टेटमेन्ट यही छ। अब यसको चाहिँ डिराइभेसन पनि छ, योपट्टि हेरौँ। यहाँनिर फिगर बनाएको छ, यहाँनिर चाहिँ सन हाम्रो। अब यहाँनिर चाहिँ यो एङ्गललाई दिउँ हामीले थीटा। यहाँनिर के हुँदैछ भने प्लानेट चाहिँ स्मल डिस्टेन्स रिभल्भ गर्दैछ, स्मल टाइममा, द्याट इज डिटी टाइममा चाहिँ यति डिस्टेन्स कभर गर्यो, डिस्टेन्स कभर गर्यो। अब यहाँनिर राम्रोसँग हेर्दाखेरि एउटा ट्रायङ्गल छ, यो ट्रायङ्गललाई बाहिर निकालेर सल्भ गर्नु सजिलो हुन्छ। यो ट्रायङ्गल छ, यसलाई चाहिँ हामीले किन ट्रायङ्गलकै साइड लिन्छ भने यहाँ त कप देखिँदैछ, तर यहाँनिर चाहिँ स्मल डिस्टेन्सको लागि मात्रै प्लानेट रिभल्भ गर्दैछ, मुभ गर्दैछ। स्मल डिस्टेन्स अब हामीले यहाँनिर हेऱ्यो भने स्मल डिस्टेन्स कम्ती यति मात्रै रिभल्भ गर्दैछ भने यहाँनिर हामीले स्ट्रेट लाइनै देख्छ, तर यसलाई चाहिँ ठुलो लेख्दाखेरि चाहिँ यहाँनिर कप लेखेको। अब यहाँनिर चाहिँ ट्रायङ्गल छ, ट्रायङ्गलको हामीले एरिया निकाल्नु सक्छ, हाफ इन्टु बेस इन्टु हाइट। कति एरिया स्विफ्ट गर्यो भनेर निकाल्न चाहँदैछ भन्दाखेरि हाफ इन्टु बेस इन्टु हाइट। यहाँनिर हाइट बनाउनुको लागि हामीले एउटा लाइन ड्र गर्यो भने यसलाई दिउँ हामीले एच। यो छ थीटा एङ्गल छ, यो एङ्गल भयो 180 माइनस थीटा, 180 माइनस थीटा हुन्छ।
अब यहाँनिर हेऱ्यो भने प्लानेट स्मल डिस्टेन्सको लागि मात्रै उयो गर्दैछ, मुभ गर्दैछ भन्दाखेरि एरिया कति कभर गर्यो भन्दाखेरि एरिया ए इक्वल्स टु VDT। स्मल डिस्टेन्स ट्राभल गर्दाखेरि सरी यो डिस्टेन्स ट्राभल हुन्छ, यो डिस्टेन्स ट्राभल हुन्छ VDT। डिस्टेन्स ट्राभल इक्वल्स टु भेलोसिटी इन्टु टाइम। स्मल टाइममा यति डिस्टेन्स ट्राभल गर्यो। अब यहाँदेखि हामीले h निकाल्नु सक्छ। यहाँनिर ट्रायङ्गल छ, ट्रायङ्गलको एरिया निकाल्दाखेरि हामीलाई हाफ इन्टु बेस इन्टु हाइट चाहिन्छ। यहाँदेखि हामीले हाइट निकाल्नु सक्छ। यो हाइट निकालौँ। हाइट निकाल्दाखेरि हुन्छ 180 minus theta, sin 180 minus theta equals some people have भन्दाखेरि perpendicular by hypotenuse, sin 180 minus theta equals to perpendicular भनेको हाइट छ h अपन hypotenuse भनेको हाम्रो हुन्छ यहाँनिर डिस्टेन्स कभर, डिस्टेन्स ट्राभल बाई प्लानेट VDT। स्मल डिस्टेन्स ट्राभल बाई प्लानेट इक्वल्स टु VDT। यहाँदेखि h हुन्छ h इक्वल्स टु VDT sin theta इक्वल्स टु नम्बर 1। सिन्स sin 180 minus theta equals to sin theta। अब यहाँदेखि हामीले h आयो। अब यसलाई हामीले ट्रायङ्गलको फर्मुलामा हाल्न सक्छ। एरिया अफ ट्रायङ्गल, एरिया अफ ट्रायङ्गल इक्वल्स टु हाफ इन्टु बेस इन्टु हाइट। यहाँनिर हुन्छ एरिया अफ ट्रायङ्गल हामीले ल्यायो भने DA इक्वल्स टु हाफ इन्टु बेस कति छ भन्दाखेरि यो डिस्टेन्स छ R छ, यो डल्लै डिस्टेन्स R छ, हाफ इन्टु R इन्टु यहाँनिर छ h भनेको VDT sin थीटा। यसलाई दिउँ हामीले इक्वेसन नम्बर 2। अब हामीले यो पोइन्टमा प्लानेटको एङ्गुलर मोमेन्टम निकाल्न सक्छ। एङ्गुलर मोमेन्टम एङ्गुलर मोमेन्टमलाई हामीले L ले डिनोट गर्छ। L इक्वल्स टु R भेक्टर डिस्टेन्स इन्टु मोमेन्टम हुन्छ P भेक्टर विच इज इक्वल्स टु R इन्टु MV भेक्टर। M भनेको हाम्रो मास अफ द प्लानेट एन्ड V इक्वल्स टु भेलोसिटी अफ द प्लानेट। मोमेन्टमको फर्मुला नै छ मास इन्टु भेलोसिटी। L इक्वल्स टु हामीले यो क्रस प्रोडक्ट हटाउँदाखेरि हुन्छ MVR sin थीटा। यसलाई चाहिँ हामीले इक्वेसन नम्बर 3। अब यो भ्यालु चाहिँ कन्स्ट्यान्ट हुन्छ। यो भ्यालु चाहिँ किनभने जति पनि प्लानेट रिभल्भ गर्छ एराउन्ड द सन त्यसको चाहिँ कन्स्ट्यान्ट हुन्छ। अब हामीले लेख्न सक्छ above value is constant because any planet revolving revolving around the sun
sun have constant angular momentum. यो भ्यालु चाहिँ कन्स्टेन्ट हुन्छ। अब हामीले यहाँदेखि के गर्न सक्छ भने इक्वेसन 2 लाई चाहिँ मल्टिप्लाइङ एन्ड डिभाइडिङ बाइ m, मल्टिप्लाइङ multiplying and dividing equation 2 by m। मल्टिप्लाई एन्ड डिभाइड गर्दा कति हुन्छ भन्दाखेरि dA equals to 1/2 mvr dt sin theta upon m। अब हामीले यहाँदेखि हेर्न सक्छ mvr sin theta, mvr sin theta, mvr sin theta यो इक्वेसनदेखि हामीले के गर्न सक्छौँ भने यसलाई हामीले इक्वेसन 4 दियौँ। फ्रम इक्वेसन 3 and 4 from equation 3 and 4 we have यो dt डिनोमिनेटरमा जाँदाखेरि कति हुन्छ भन्दाखेरि dA upon dt equals to अब यो डल्लै भ्यालु छ mvr sin theta, mvr sin theta भनेको l छ, l upon 2m which is constant। यहाँदेखि हामीलाई थाहा भयो प्रुभ भयो dA by dt equals to constant। अनि त्यो कन्स्टेन्टको भ्यालु चाहिँ कति हुन्छ भन्दाखेरि l upon 2m हुन्छ। र यहाँदेखि हामीलाई थाहा dA by dt equals to constant र कन्स्टेन्टको भ्यालु हुन्छ l upon 2m। दिस इज k plus second law। नाउ k plus third law। k plus third law को स्टेटमेन्ट छ द स्क्वायर अफ the square of the orbitals period of the planet is directly proportional to the cubes of the semi-major axis of their orbits। यहाँ के भनेछ भने स्क्वायर अफ जति टाइम लिन्छ यो प्लानेटले कम्प्लिट रिभोल्युसनको लागि विच इज डिरेक्टली प्रोपोर्सनल टु द क्यूब अफ सेमी मेजर एक्सिस दैट इज टी स्क्वायर डिरेक्टली प्रोपोर्सनल टु ए क्यूब। अब यो फिगरमा हेर हामीले सेमी मेजर एक्सिस भनेको यो डिस्टेन्सलाई हामीले भन्छ सेमी मेजर एक्सिस। फर्स्ट लमा पनि गरेको छ हुन्छ ए सेमी मेजर एक्सिस। अब जस्ट सपोज प्लानेट चाहिँ यहाँनिर छ, प्लानेटको मास छ m, v1 भेलोसिटीले रोटेट गर्दैछ, रिभल्भ गर्दैछ। यो डल्लै डिस्टेन्स पनि यहाँनिर पनि भयो ए नै भयो, सेमी मेजर एक्सिस नै इक्वल्स टु हुन्छ यही तलको इक्वल्स टु ए। यो सनदेखि यो डिस्टेन्स हुन्छ एई, यो हुन्छ एई यहाँ छ सन।
अब यहाँनिर हामीले केले डिनोट गरेको छ त्यो लेखौँ। m इक्वल्स टु केले डिनोट लेख्दाखेरि m इक्वल्स टु मास अफ द प्लानेट आर हामीले फर्स्टमा गरेको छ डिस्टेन्स, सन र प्लानेटको डिस्टेन्सलाई हामीले यहाँनिर लिएको छ r1 इक्वल्स टु डिस्टेन्स बिट्विन प्लानेट एन्ड सन, planet and sun. A equals to semi-major axis, E equals to eccentricity. अब हामीले यसको डिराइभेसन स्टार्ट गर्दाखेरि फर्स्टमा हामीले k प्लस सेकेन्ड लदेखि स्टार्ट गर्छ। फ्रम k प्लस सेकेन्ड लबाट हामीले निकालेको थियो dA अपन dt इक्वल्स टु L अपन 2m। यसलाई हामीले त्यो इक्वेसन 1 यो चाहिँ हामीले निकालेको थियो जब चाहिँ प्लानेटले चाहिँ स्मल डिस्टेन्स स्मल टाइममा ट्राभल गर्छ dA अपन dt। यो चाहिँ हामीले स्मलको लागि निकालेको थियो, स्मल डिस्टेन्स ट्राभल गरेको लागि। अब हामीले यहाँनिर निकाल्छ फर कम्प्लिट रिभोल्युसन एरिया स्वेप्ड इक्वल्स टु हामीले कम्प्लिट रिभोल्युसनको लागि यो फिगरमा हेर्दाखेरि यो कम्प्लिट रिभोल्युसनको लागि एरिया स्वेप्ट निकाल्यो भने यही एरिया अफ इलिप्स बराबर हुन्छ। हामीले त्यो लेख्छ एरिया स्वेप्ट इक्वल्स टु एरिया अफ इलिप्स विच इज इक्वल्स टु एरिया अफ इलिप्स कति हुन्छ भन्दाखेरि पाई सेमी मेजर एक्सिस इन्टु सेमी माइनर एक्सिस, यतिको इन्टु गर्दाखेरि चाहिँ हामीले पाउँछ एरिया अफ इलिप्स। अन्त टाइम छ टोटल टाइम इक्वल्स टु हामीले लिन्छ टी, टोटल टाइम टी लिएपछि अब हामीले फेरि यही पोइन्टमा एङ्गुलर मोमेन्टम निकाल्नु सक्छ यसको प्लानेटको एङ्गुलर मोमेन्टम इक्वल्स टु r इन्टु p, r डिस्टेन्स इन्टु मोमेन्टम गर्दाखेरि एङ्गुलर मोमेन्टम आउँछ विच इक्वल्स टु r इन्टु p। डिस्टेन्स कति छ भन्दाखेरि r1 हामीले लिएको छ, यो डल्लै डिस्टेन्स सन टु यो डल्लै डिस्टेन्स r1 छ, r1 इन्टु मास अफ द सन m इन्टु भेलोसिटी छ v1 विच इज इक्वल्स टु r1 m v1। अब यहाँनिर साइन थीटा पनि आउँछ, तर यो पोइन्टमा साइन 90 डिग्री छ, साइन 90 डिग्री भनेको 1 हुन्छ, त्यही कारण लेख्नु पर्दैन। अब यहाँनिर निस्क्यो हाम्रो मोमेन्टम निस्क्यो। अब यही भ्यालुलाई चाहिँ हामीले इक्वेसन 1 मा पुट गर्छ, इक्वेसन 1 मा एलको जग्गामा यो, अन्त एरिया पनि हाम्रो आएको छ पाई एबी, यो भ्यालु पनि यहीँनिर पुट गरिहाल्छ। फ्रम इक्वेसन 1 कति हुन्छ भन्दाखेरि एरियाको जग्गामा छ पाई एबी अपन टोटल टाइम छ टी इक्वल्स टु हुन्छ हामीले एलको भ्यालु आयो r1 m v1 अपन 2m को 2m नै छ, यहाँदेखि m क्यान्सल आउट भयो विच इज इक्वल्स टु पाई एबी अपन टी इक्वल्स टु r1 v1 अपन 2, यसलाई दिउँ इक्वेसन नम्बर 2। अब
यो फिगरबाट हामीले R1 निकाल्न सक्छ। अगाडि फर्स्ट लमा पनि निकालेको छ। R1 भनेको हुन्छ डिस्टेन्स फ्रम सनदेखि सन र प्लानेटको डिस्टेन्स हुन्छ A प्लस AE। फ्रम फिगर R1 इक्वल्स टु A प्लस AE। A कमन निकाल्यो भने 1 प्लस E यति हुन्छ। अन्त V1 हामीले भेलोसिटी इन टर्म्स अफ ग्रेभिटेसन लेख्नुपर्छ। यसको फर्मुला हुन्छ अन्डर रुट GMS। MS भनेको मास अफ द सन अपन A 1 माइनस E अपन 1 प्लस E। यो इक्वेसन 2 छ। यसलाई इक्वेसन नम्बर 3 दियो, यसलाई इक्वेसन नम्बर 4। अब हामीले यहाँनिर पायो R1 पनि पायो, V1 पनि पायो। अब यो भ्यालु दुईटा सबैलाई यहाँनिर इक्वेसन 2 मा पुट गर्नुपर्छ। पुटिङ इक्वेसन 3 and 4 in equation 2। इक्वेसन 2 मा पुट गर्दाखेरि फर्स्ट लेफ्ट ह्यान्ड साइडको त्यतिकै छ, पाई AB अपन T इक्वल्स टु R1 को भ्यालु हामीले पाएको छ A 1 प्लस E, A 1 प्लस E। V1 को छ अंडर रूट GMS अपन A 1 माइनस E अपन 1 प्लस E डिवाइडेड बाई 2 पनि छ। अब यहाँनिर A देखि A क्यान्सल आउट, पाई B अपन T इक्वल्स टु 1 प्लस E अंडर रूट GMS 1 माइनस E अपन A 1 प्लस E। अब यहाँनिर हामीले गर्छ स्क्वायरिङ बोथ द साइड्स। स्क्वायरिङ बोथ साइड्स कति हुन्छ भन्दाखेरि पाई स्क्वायर B स्क्वायर अपन T स्क्वायर इक्वल्स टु 1 प्लस E होल स्क्वायर। अब यहाँनिर स्क्वायर रुट जान्छ GMS 1 माइनस E, सरी यहाँनिर डिवाइडेड बाई 2 पनि छ अझै, GMS 1 माइनस E अपन यो 2 मास्तिर ल्याउँदाखेरि 2A 1 प्लस E यति हुन्छ। अब यहाँनिर 1 प्लस E एउटा 1 प्लस E क्यान्सल आउट, पाई स्क्वायर B स्क्वायर अपन T स्क्वायर इक्वल्स टु 1 प्लस E GMS 1 माइनस E डिवाइडेड बाई हुन्छ 2A। अब हामीले के गर्न सक्छ भने यो 2A लाई होइन पहिला B स्क्वायरको एउटा रिलेसन छ B स्क्वायर र A स्क्वायर, त्यो रिलेसन आउँछ हामीले कति हुन्छ भन्दाखेरि पाई स्क्वायर A स्क्वायर 1 माइनस E होल स्क्वायर अपन T स्क्वायर इक्वल्स टु 1 प्लस E
GMS 1 minus E, GMS 1 minus E divided by 2A divided by 2A. यो ए स्क्वायर 1 माइनस ई चाहिँ कहाँदेखि आयो भने ए र इलिप्समा ए र बी को एउटा रिलेसन छ, बी स्क्वायर इक्वल्स टु ए स्क्वायर 1 माइनस ई होल स्क्वायर। यो चाहिँ ए र बी को रिलेसन इलिप्समा यो युज गरेको छ हामीले। बी स्क्वायरको जग्गामा ए स्क्वायर 1 माइनस ई स्क्वायर। अब यो टु एलाई यतापट्टि ल्याउँदाखेरि कति हुन्छ भन्दाखेरि 2 पाई स्क्वायर, यो ए इन्टु ए गर्दाखेरि भयो ए क्यूब 1 माइनस ई होल स्क्वायर अपॉन टी स्क्वायर इक्वल्स टू 1 प्लस ई GMS 1 माइनस ई यति हुन्छ। अब यहाँनिर 1 माइनस ई स्क्वायर 1 माइनस ई स्क्वायर यहाँनिर 1 हुँदाखेरि यसलाई हामीले 1 स्क्वायर माइनस ई स्क्वायर पनि लेख्न सक्छ। 1 स्क्वायर माइनस ई स्क्वायर भनेको ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हुन्छ, ए प्लस बी ए माइनस बी। त्यही युज गर्छ 2 पाई स्क्वायर ए क्यूब। यसलाई हामीले लेख्न सक्छौँ 1 स्क्वायर माइनस ई स्क्वायरको फर्ममा। त्यसो गर्दाखेरि हुन्छ 1 प्लस ई 1 माइनस ई अपॉन टी स्क्वायर इक्वल्स टू 1 प्लस ई GMS 1 माइनस ए। यो 1 माइनस ई 1 प्लस ई 1 माइनस ई 1 प्लस ई क्यान्सल आउट। यहाँनिर हुन्छ सरी यहाँनिर 4 हुन्छ। मैले अगाडि स्क्वायर गर्दाखेरि बिर्सेछु। यहाँनिर स्क्वायरिङ बोथ द साइड्स गर्दाखेरि यो डिनोमिनेटरमा थियो, यो पनि 4 हुन्छ यहाँनिर। सरी 4 यहाँ 4 4 4 यहाँ 4 हुन्छ। अब यहाँनिर कति भयो भने 4 पाई स्क्वायर ए क्यूब अपॉन टी स्क्वायर इक्वल्स टू GMS। अब हामीले यहाँनिर टी स्क्वायर यतापट्टि ल्यायो, टी स्क्वायर इक्वल्स टू 4 पाई स्क्वायर ए क्यूब अपॉन GMS। यानी यो चाहिँ प्रुभ भयो टी स्क्वायर डिरेक्टली प्रोपोर्सनल टू सेमी मेजर एक्सिस। दिस इज K plus third law of planetary motion. Thank you. We just finished K plus law of planetary motion. Now let's look at two theorems of moment of inertia: perpendicular axis theorem and parallel axis theorem. But first, perpendicular axis theorem. Perpendicular axis theorem को statement के छ भने the perpendicular axis theorem states that the moment of inertia of a planar lamina about an axis perpendicular to the plane of the lamina is equal to the sum of moment of inertia of the lamina about the two axes at a right angle to each other in its own plane, intersecting each other at a point where the perpendicular axis passes through it. यसलाई हामीले बुझ्दाखेरि के भनेको छ भने जुन चाहिँ यो जेट एक्सिस छ, यो जेट एक्सिस चाहिँ यो बडीको बीचदेखि गएको छ, वारपार पास भएको छ। यो चाहिँ यो बडीसँग पर्पेन्डिकुलर छ। अन्त यो वाइ एन्ड एक्स एक्सिस चाहिँ योसँग बडीको प्लेनमा छ यो चाहिँ। अन्त यहाँ चाहिँ के भन्दैछ भने पर्पेन्डिकुलर एक्सिस थ्योरमले चाहिँ जुन चाहिँ यो मोमेन्ट अफ इनर्सिया एलङ जेट एक्सिस छ, मोमेन्ट अफ इनर्सिया एलङ जेट एक्सिस आइजेड इक्वल्स टू कति हुन्छ भनेको छ भने चाहिँ मोमेन्ट अफ इनर्सिया एलङ एक्स एक्सिस एन्ड मोमेन्ट अफ इनर्सिया एलङ वाइ एक्सिसको सम। मोमेन्ट अफ इनर्सिया एलङ एक्स एक्सिस प्लस मोमेन्ट अफ इनर्सिया एलङ वाइ एक्सिस। तर यो थ्योरम एप्लाई हुनुको लागि सम कन्डिसन पनि छ। फर्स्ट कन्डिसन चाहिँ के छ भने चाहिँ हामीले जुन बडीमा एप्लाई गर्दैछ यो थ्योरम त्यो चाहिँ 2D हुनुपर्छ। 3Dहरूमा हामीले यो थ्योरम चाहिँ एप्लाई गर्न सक्दैन। अन्त अर्को चाहिँ के छ भने यो तीनटा एक्सिस छ, जेट एक्सिस, वाइ एक्सिस एन्ड एक्स एक्सिस। यो चाहिँ पर्पेन्डिकुलर टु इच अदर हुनुपर्छ। यो तीनटै एक्सिस पर्पेन्डिकुलर टु इच अदर हुनुपर्छ। अन्त वाइ एक्सिस एन्ड एक्स एक्सिस चाहिँ यो जेट एक्सिसलाई चाहिँ इन्टरसेक्ट गरेको हुनुपर्छ।
यो पनि छ कन्डिसन। अन्त एक्स एक्सिस अनि वाइ एक्सिस त प्लेनमा हुनुपर्छ, यो त भइहाल्यो, यो एउटै प्लेनमा हुनुपर्छ। यो चाहिँ परपेन्डिकुलर टु प्लेन हुन्छ, जेड एक्सिस चाहिँ यो प्लेनमा हुने, एक्स एक्सिस अनि वाइ एक्सिस चाहिँ परपेन्डिकुलर हुनुपर्छ इच अदर। यति छ यसको चाहिँ कन्डिसन्सहरू। अब यसको प्रुफ हेरौँ। प्रुफ हेर्दाखेरि फर्स्टमा हामीले हेरौँ मोमेन्ट अफ इनर्सिया अलङ वाइ एक्सिस। यहाँनिर के कन्सिडर गरेको छ हामीले हेर्नु। त्यो फर्स्टमा हामीले यहाँनिर हेर्दाखेरि यहाँ हामीले यो पोइन्ट दिउँ पीमा एउटा मास कन्सिडर गरेको छ डिएम, स्मल मास कन्सिडर गरेको छ डिएम। अन्त वाइदेखि यो डिएम माससम्मको डिस्टेन्स छ एक्स, वाइ एक्सिसदेखि यो पी पोइन्टसम्म जहाँ चाहिँ हामीले मास कन्सिडर गरेको छ त्यहाँसम्मको डिस्टेन्स छ एक्स। अन्त एक्स एक्सिसदेखि चाहिँ यो हाम्रो डिएमसम्मको डिस्टेन्स छ वाइ। यति हामीले यहाँनिर कन्सिडर गरेको छ। यहाँनिर ओरिजिन ओ। अब फर्स्टमा हेरौँ हामीले मोमेन्ट अफ इनर्सिया अलङ एक्स एक्सिस। मोमेन्ट अफ इनर्सिया अलङ एक्स एक्सिस। हामीले स्मल हेर्दैछ डिआइएक्स इक्वल्स टु कति हुन्छ भन्दाखेरि मोमेन्ट अफ इनर्सियाको फर्मुला भन्छ इंटीग्रेशन अफ डिस्टेंस इंटू मास हुन्छ डीएम इंटीग्रेशन अफ डिस्टेंस स्क्वायर इंटू मास हुन्छ इंटीग्रेशन अफ डिस्टेंस स्क्वायर इंटू मास हामीले स्मल लिँदैछ त्यही कारण डीएम इंटू एक्स को स्क्वायर डिस्टेंस को स्क्वायर हुन्छ डीएम एक्स स्क्वायर। अब हामीले हेरौं सरी हामीले यहाँ डिस्टेंस फ्रम एक्स एक्सिस हामीले एक्स एक्सिस को हेर्दैछ एक्स एक्सिस देखि डिस्टेंस छ वाई छ यहाँ वाई हुन्छ वाई को स्क्वायर। अब हामीले मोमेन्ट अफ इनर्सिया अलोङ वाई एक्सिस मोमेन्ट अफ इनर्सिया अलोङ वाई एक्सिस वाई एक्सिस देखि छ यो माससम्मको डिस्टेंस छ एक्स अन्त यसको स्क्वायर हुन्छ एक्स स्क्वायर डीएम डीआईवाई इक्वल्स टू डिस्टेंस छ एक्स स्क्वायर पहिले डीएम लेखौँ डीएम एक्स को स्क्वायर। हामीले पायो मोमेन्ट अफ इनर्सिया अलोङ एक्स एक्सिस पनि पायो डीएम वाई स्क्वायर मोमेन्ट अफ इनर्सिया अलोङ वाई एक्सिस पनि पायो डीएम एक्स स्क्वायर। अब हामीले निकाल्नुपर्छ मोमेन्ट अफ इनर्सिया अलोङ जेड एक्सिस देखि यहाँसम्मको डिस्टेन्स हामीले आर कन्सिडर गरेको छ यो बीचमा आइजेड इक्वल्स टू मास त सेम छ डीएम इन्टु आर स्क्वायर। अब हामीले यहाँनिर एउटा ट्रायंगल छ राइट एंगल ट्रायंगल यहाँदेखि हामीले यो ट्रायंगलबाट पाइथागोरस थ्योरम लगाएर आर को भ्यालु निकाल्न सक्छ। अब यो डिस्टेंस छ एक्स यो डिस्टेंस यहाँको सेम हुन्छ वाई डीएम विच इज इक्वल्स टू डीएम पाइथागोरस थ्योरम लाउँदाखेरि हुन्छ आर स्क्वायर इक्वल्स टू यो एक्स स्क्वायर प्लस वाई स्क्वायर एक्स स्क्वायर प्लस वाई स्क्वायर। अब हामीले डीआईजेड सरी स्क्रिनमा देखेन यति सेभेनको डीएम एक्स स्क्वायर प्लस आई स्क्वायर डीआईजेड इक्वल्स टू हामीले यो डीएमले ब्रैकेट खोलिदिन्छ डीएम एक्स स्क्वायर प्लस डीएम वाई स्क्वायर। अब यति भएपछि हामीले यहाँनिर के गर्न सक्छ भने डीएम एक्स स्क्वायर भनेको हो डीआईवाई डीएम वाई स्क्वायर भनेको हो डीआईएक्स यो भ्यालु हामीले पुट गरिदिन्छ डीआईजेड इक्वल्स टू डीएम एक्स स्क्वायर भनेको हो डीआईवाई प्लस डीएम वाई स्क्वायर भनेको छ हाम्रो डीएम वाई स्क्वायर भनेको छ डीआईएक्स। अब integrating both sides integrating both sides गर्दा हुन्छ डीआईजेड इक्वल्स टू डीआईवाई प्लस डीआईएक्स इक्वल्स टू which implies dIz equals to sorry dIz no, IZ equals to
IY plus IX. This is the proof of perpendicular axis theorem. Perpendicular axis theorem. अब parallel axis theorem. Parallel axis theorem को statement छ moment of inertia of a body about any axis is equal to sum of its moment of inertia about parallel axis passing through its center of mass and product of its mass and square of perpendicular distance between two parallel axes. अब यो स्टेटमेन्टलाई चाहिँ हामीले फिगर देखि बुझौं. यहाँनिर हामीले एउटा मास कन्सिडर गर्यौं dm स्मल मास. यो चाहिँ सेन्टर अफ मास देखि चाहिँ r डिस्टेन्समा छ. अन्त यो दुईटा प्यारलल एक्सिस छ. यो डिस्टेन्स यो दुईटाको बीचको डिस्टेन्स छ a. अन्त यो प्यारलल एक्सिस थ्योरममा चाहिँ के छ भने एउटा एक्सिस चाहिँ सेन्टर अफ मास देखि चाहिँ पास हुनै पर्छ. सपोज यो चाहिँ सेन्टर अफ मास देखि पास गर्छ यो बडीको ICOM सेन्टर अफ मास. अन्त यो छ I. अब यसले चाहिँ के भनेको छ भने चाहिँ मोमेन्ट अफ इनर्शिया अलोङ दिस I इज इक्वल्स टु मोमेन्ट अफ इनर्शिया अलोङ सेन्टर अफ मास, मोमेन्ट अफ इनर्शिया अफ दिस बडी, दिस होल बडी अलोङ सेन्टर अफ मास ICOM प्लस सेन्टर अफ मास प्लस मास अफ दिस होल बडी इन्टु स्क्वायर अफ यो दुईटा प्यारलल एक्सिसको डिस्टेन्सको स्क्वायर. र हामीले म्याथमेटिकल्ली लेख्दाखेरि हुन्छ म्याथमेटिकल्ली I equals to moment of inertia along this I equals to moment of inertia along center of mass ICOM plus mass of this whole body. यो हामीले mass of this whole body कन्सिडर गरेछ m. Mass of this whole body m into distance between two parallel axes को स्क्वायर. यो चाहिँ हुन्छ यसको म्याथमेटिकल्ली. अब यसको प्रुफ छ हामीले फर्स्टमा हेर्नुपर्छ मोमेन्ट अफ इनर्शिया अलोङ यो दुईटा एक्सिस निकाल्नुपर्छ. फर्स्टमा हेरौँ मोमेन्ट अफ इनर्शिया अलोङ सेन्टर अफ मास. मोमेन्ट अफ इनर्शिया अलोङ दिस सेन्टर अफ मास भन्दा कति हुन्छ भन्दाखेरि हामीलाई सेन्टर मोमेन्ट अफ इनर्शियाको फर्मुला याद छ DICOM. हामीले यो फर्स्टमा स्मल बडीलाई मात्रै कन्सिडर गरेर निकाल्दैछ, त्यही कारण डी लगाएको इक्वल्स टु कति हुन्छ भन्दाखेरि यो स्मल मास इन्टु डिस्टेन्सको स्क्वायर गर्दाखेरि स्मल मास छ हाम्रो dm इन्टु यो डिस्टेन्स सेन्टर अफ मासदेखि डिस्टेन्स छ r, dm r को स्क्वायर. यति हुन्छ. अब सेकेन्डमा हामीले हेरौँ यो I को एलोङ सेन्टर यो मोमेन्ट अफ इनर्शिया कति हुन्छ भन्दाखेरि I इक्वल्स टु मोमेन्ट अफ इनर्शिया एलोङ I इक्वल्स टु डिस्टेन्स यहाँनिर कति छ भन्दाखेरि मास त सेम छ dm, यहाँसम्मको डिस्टेन्स छ सेन्टर अफ माससम्मको डिस्टेन्स छ r, अझै यताको छ a, r प्लस a. I इक्वल्स टु dm r प्लस a को होल स्क्वायर. अब यहाँनिर हामीले फर्मुला लगाउनुपर्छ I इक्वल्स टु dm a प्लस b होल स्क्वायरको फर्मुला a स्क्वायर प्लस b स्क्वायर प्लस 2ab. अब हामीले dm ले ब्र्याकेट खोल्यौं. I इक्वल्स टु dm सरी यहाँनिर di छ dm r स्क्वायर प्लस dm
ए स्क्वायर प्लस dm 2ra। अब हामीले यहाँदेखि integrating both sides गर्दाखेरि हुन्छ integration of di equals to integration of dm r square plus integration of dm a square plus integration of dm 2ra। अब यहाँनिर इंटीग्रेट गर्दाखेरि हुन्छ I equals to dm r square भनेको छ dicom को भ्यालु पुट गरिदिउँ। I equals to integration of di center of mass plus integration of dm ICOM plus integration of dm a square plus integration of dm 2ra। अब यति आएपछि I equals to integration of DICOM हुन्छ I center of mass मात्रै plus integration of dm यो स्मल मासलाई हामीले इंटीग्रेट गर्यो भने यो होल बडीको मास आउँछ m। होल बडीको मास आउँछ m a स्क्वायर प्लस यानी छ 2a constant integration of dm r। अब यो भ्यालु चाहिँ हाम्रो 0 हुन्छ किनभने हामीले यो इंटीग्रेशन अफ dm r लाई हामीले मल्टिप्लाइङ एन्ड डिवाइडिङ बाइ m गर्यो भने इंटीग्रेशन अफ dm r छ यसलाई मल्टिप्लाइङ एन्ड डिवाइडिङ बाइ m गर्दाखेरि हुन्छ m इंटीग्रेशन अफ dm r डिवाइडेड बाइ m हुन्छ। अब हामीले यहाँ फिगरमा कन्सिडर गरेको छ हामीले यो r डिस्टेन्स कहाँदेखि लिएको छ भन्दाखेरि सेन्टर अफ मास देखि लिएको छ। सेन्टर अफ मासलाई नै हामीले के भनेको छ ओरिजिन भनेको छ। सेन्टर अफ मासलाई नै ओरिजिन भनेको छ भनेपछि यो r 0 हुन्छ किनभने हामीले ओरिजिन देखि नै लाइन लिएको छ। त्यहीकारण यो r 0 हुनाले यताको टर्म यो डल्लै टर्म 0 हुन्छ। अन्त यति गरेपछि कति हुन्छ भन्दाखेरि I equals to I center of mass plus m whole body को mass into a square distance of two parallel axes को square। This is the proof of parallel axis theorem। Proof of parallel axis theorem। Thank you।